Okay, hi guys. It's me, Amar Thakuri again. You are here in the Thakuri Block Part 3. Okay, हामीले भने जस्तै तपाईहरुलाई हामीले प्रमिस गरेका थियौ कि हामी आज तपाईहरुले दूध पोखरी ल्याउँछौ भनेर. हामी दूध पोखरीमा आएर हाम्रो कर्मकाण्ड पनि सबै सकिसक्यो. You can see पोखरी चाहिँ उ त्यहाँ नि रहेछ. त्यहाँ मान्छेहरु नआउँदै छन्. ओ, यहाँ नि र कानी रहँदा चाहिँ म देखाउँछु औलाले. ओ, यहाँ नि र मान्छेहरु चुप्रार लुगा धुदै नउँदै गर्दै छन् हैन. दूध पोखरी चाहिँ त्यो माथि चम्पादेवी डाँडाको ठ्याक्क फुटिलोमा पर्छ. माथि देख्न सक्नुहुन्छ तपाईहरुले. एकदमै राम्रो एम्बियन्स छ यहाँ. यहाँ तपाईहरु नआउन आउन सक्नुहुन्छ. र यहाँ चाहिँ हाम्रो नेपालको हाई जम्पर हुनुहुन्छ यहाँ भाइ. त्यसले गर्दा चाहिँ पुरा अहिले चाहिँ हामीले नुहाएर भइसक्यौँ होइन. कर्मकाण्ड साथीहरू चाहिँ नुहाइरहनु भएको छ अझै. एकदमै चिसो पानी, गर्मीको बेलामा पर्फेक्ट. एकदमै भिड हुन्छ यहाँ सधैँ. आज त ठिकठिकै भिड थियो, अस्तिभन्दा अलिक बढ्दै भिड भयो आज. आज चाहिँ तर केही छैन. तर स्याटरडेको दिन चाहिँ होइन, आउनुभयो भने तपाईँले टेक्ने खुट्टा टेक्ने ठाउँसम्मै धुँदैन. लिटरली नै भनेको है फेरि. अनि दुई चारवटा कुरा तपाईँहरूलाई यहाँ भनिदिइहालौँ. यहाँ आउँदाखेरि कहिले पनि भिसेपको सानो कटुलाहरू नआउनु होला. सही हो, युवा चाहिँ लाउने जस्तो भिसेपको कटुलाहरू, भिसेपको सानो कटुलाहरू नआउनु होला. लङ्गोट लङ्गोट लाउन मनाइ छ. या त बक्सर या त अब के कट्टु भन्छ, सिभिङ कट्टु भनौँ न एउटा. त्यस्तो लगाएर तपाईँ आउनुपर्छ. किन भन्दाखेरि त्यो लाउन मनाइ छ. अनि त्यसरी आउँदाखेरि गाडीहरू ल्याउने, बाइक ल्याउने हो भने त्यो धाराको माथि पार गर्दै नगर्नु होला. फेरि यहाँ द तपाईँ त्यस्तो एकदम यहाँ चाहिँ एकजना तपाईँ देख्न सक्नुहुन्छ. यहाँनिर एकजना चाहिँ फेरि एकजना आउनुभएको छ, नेपालको भविष्यको ओलम्पियन. पुरा लाटोले चाहिँ के गर्छ भन्दाखेरि पुरा यहाँ रुल एकदम स्ट्रिक्ट गरिरहेको छ. तपाईँले यहाँ केही पनि रुल ब्रेक गर्न खोज्नुभयो भने मात्रै लाटोले यस्तो वार्न दिनुहुन्छ, तपाईँ तर्सेर भाग्नुहुनेछ. एकदमै राम्रो एम्बियन्स काठमाडौँमा यस्तो ठाउँ पाउन अब. र तपाईँलाई लाटोको तर्फबाट फेभर चाहिन्छ भने तपाईँले एउटा काम गर्न सक्नुहुन्छ. टिप्स एउटा चाहिँ तपाईँले 5 रुपियाँ 10 रुपियाँ चौचौ केही सक्नुहुन्छ. केही दिनुभयो भने चाहिँ तपाईँले एकदम फेभर कमाउनुहुन्छ. लाटो र युवराज केही छ भन्नु, केही छ भन्नु. आज हाम्रो निशानले जिन्दगीमा पहिलोचोटि मैले ल्याइसकेँ. उसको शरीरको मैलोहरू सबै हटेको अवस्था छ. एकदम शरीरको मैलो हट्यो, अब मनको मैलो कसरी हटाउनु? उसको मनको मैलो कहिल्यै पनि हट्दैन. हाम्रो ओलम्पियन भाइ फेरि एकचोटि मोटो पत्लुको टी सर्ट लगाएर र यति भन्दै आजको भिडियो चाहिँ हामी यहीँ इन्ड गर्न गइरहेको छु. लास्टमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला.